को सामाजिक सञ्जालमा त अब के हो भने त्यो नरेश अब ममताको बुढाले मारेकै हो भनेर शङ्का गरिराखेको छन् है। यति बेला अमेरिका प्रहरीले पनि समातेर टक्क लाएर अनुसन्धान गरिराखेको छ। अब चक्कु लयो अरे, दुई तिनवटा किनेको, एउटा मात्र भेट्यो अरे, अनि रगतको दागहरू भेट्यो अरे, यताउति घिसारेको। त्यो अचम्म कस्तो निर्दय होला कि त्यो आर्मी, निर्दय होइन, पहिलाको आर्मी रहेछन् उनी, हो निर्दय होइन, फौजको यो रातो रगत, तातो रगत हुन्छ कि, तातो रगतले छ नि, गल्ती नगरेको भए सायद आफ्नै बुढीलाई किन मार्थ्यो होला र होइन, पुरै चर्को हानी खुकुरी हानेर नै होइन। यो आर्मी पुलिस, किनभने म पनि एउटा फौजमा जाएर खाएको हो, म पनि नेपाल आर्मीको मान्छे हो होइन, आफ्नो बुढीले गल्ती गरिन्छ गर्छ भने कदापि छोडिन्न। यदि बुढीले गल्ती गर्छ भने बुढाले पनि छोड्दैन, बुढाले गल्ती गर्छ भने बुढीले पनि छोड्न चाहिँ हुँदैन होइन। यो चाहिँ मलाई राइटै लाग्छ है, गल्ती गर्छ, गल्ती गर्यो भने तपाईँ आफ्नो बुढीलाई पनि मार्नुहुन्छ, काट्नुहुन्छ 100%। मेरो बुढी माया लाग्दैन, दया माया लाग्छ, दया माया होइन, म प्रति विश्वास गरेर आयो, जो आयो होइन, म प्रति जिन्दगी बिताउँछु भनेर आयो, भोलिको लाइफ मसँग बिताउँछु भनेर आइसकेपछि दायाँ बायाँ देखिन्छ भने त त्यो लाइफ सुट होइन नि त, बरु आफू पनि रहन्न, आफ्नो बुढी आफ्नो भन्ने नै रहँदैन कि। त्यसो भए यति साह्रो भिडो हुन्छ नेपाल आर्मी, नेपाल आर्मी भनौँ अथवा विश्वको, तपाईँहरूको ध्यान छैन, एउटा त्यो ठाउँमा गल्ती सायद हुन्थेन भने हाम्रो फ्यामिली कसैले टुर्थेन होला। दर्शक पनि यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिएन नेपाल, आज हाम्रो साथमा यहाँ हरि ढकाल हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गर्दैछौँ। र यहाँ हाम्रो कान्छो निर्माता यहाँ बाबु, यो सरिता बाजेको गीत निकालिदिने बाबु पनि हामीसँगै हुनुहुन्छ, यहाँ जङ्गलमा टक्क घुम्न पनि आएको छौँ। र उहाँले चाहिँ अलिकति टेढे टेढे गएर कुरा होइन, पत्रकार फेरि यो अहिले यो भिड देखेँ नि मैले, फेरि पत्रकार सर भनिन फालिन्छु, फेरि यस्ता कुरा मलाई मेरो मनमा लागेको कुराहरू मैले सिधै भनेको, धम्काएको मात्रै होइन, फालिन्छु मैले, फेरि मैले शङ्का नभइकन आफ्नो फ्यामिली करोडौँ नेपाली ममताको साथमा छन्, म पनि करोडौँमा परि, तपाईँ एक्लो हुनुहुन्छ, फेरि मैले भने नि म नि एउटा फौजमा जाएर गएको, म एउटा फौजमा आएको, अनि के फेरि यताउति कुरा गर्नु हुन्छ त, बारीको पाठा फालिदिन्छु, कसलाई भने तपाईँले, पत्रकारलाई, अर्को लाउनु, पत्रकार जिपिटी बोलिरहेको छ, त्यही भएर नि तिम्रो फालिदिन्छु म त, अहिले अहिले त तपाईँसँग गोली छैन, बन्दुक छैन, विचार गर्नुहोस्, सिभिलमा छन्, मैले भने फौजको रगतै तातो हुन्छ, तपाईँले यति ढुक्क भएर त्यो गेम खेल्दा खेल्दा कुद्दा कुद्दा परिवार भेट्न नपाएको कारणले, त्यो त तपाईँले जेसुकै भन्नुहोस्, त्यही पनि एउटा हामीसँग चाहिँ एउटा सङ्घर्ष हुन्छ कि, दौड धुपदेखि लिएर होइन, छटपटी भइरहेको हुन्छ होइन। हरि सर कता हिँडे, म एकछिन यसो घुम्नतिर जानु लागेको, ए तपाईँ चाहिँ कता, अनि मैले यसो काम थियो टक्क भिडियो बनाऊ भनेर हिँडेको, अनि एक्लै छ त खाली बाइक, टक्क घुमफिर आज शनिबारको दिन, शनिबार भनेर के गर्नु त नि, एक्लै त घुम्ने हो नि, कहाँ साथीभाइ लिएर हिँड्ने त नि, के छ सुनाउनुहोस्, सबै ठिकै छ, तपाईँ चाहिँ कता जानु लाउनु भयो, त्यहाँ एउटा अमेरिकामा एउटा नरेश भट्ट र ममता काफ्ले भन्नेको घटना अहिले सामाजिक सञ्जाल एकदमै तापिराखेको रहेछ के, तपाईँको कस्तो भने त्यो त तपाईँलाई थाहा नै होला भन्नै पर्दैन, यो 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 विषयमा टक्क एउटा अन्तर्वार्ता बनाऊ भनेर, भिडियो बनाऊ भनेर हिँडेको, पत्रकारको कामै त्यही त हो नि, तिमीहरूलाई बाटोमा जसलाई देख्ने देख्नै हुँदैन होइन, भिडियो बनाउने खिचिहाल्ने अनि युट्युबमा हालिहाल्ने भाइरल गर्ने, त्यही त होला नि, सुरु गरौँ, ओ हिरो बाइका को कता हिँड कता, यहाँ आउट यहाँ आउन, यहाँ बाबु आएछ एकछिन है सर, ठिक छ, अनि पत्रकार ए हेलिमेट खोलौँ, मिल्दैन हेलिमेट खोलौँ न, ए यो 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 बाबुलाई चिन्नुहुन्छ तपाईँले, यो बाबुको मैले धेरै धेरैवटा इन्टरभ्यू हेरेको थिएँ होइन, हजुर यस उहाँ बाबुको चाहिँ साहसी बोली रहेछ, मैले किनभने बालेन जस्तो नेता चाहिन्छ भनेर बोलेको सुनेको थिएँ होइन, बालेन जस्तो चाहिँ हाम्रो नेता नेपालमा चाहिन्छ होइन, विदेश नेपालको यो बेदनी नेताहरू जस्तो होइन, बालेन जस्तो म पनि एउटा सपोर्टिङ हो होइन, ऊ पनि एउटा रहेछ भविष्यमा हिरो मान्छ, यो 100% बन्छ, सपोर्ट गरिरहेको तपाईँले, तपाईँले साथ सपोर्ट गरिदिनुपर्छ अगाडि बढाइदिनु होइन, बाबुलाई के हरेक कुराहरू ज्ञान नलेजहरू हुनुपर्छ होइन, भोलिको भविष्यको हिरो भन्न सक्छ, बाबु एउटा डायलग सुनाइदिनुहोस् त, एउटा एउटा बाबु एउटा बाबु तिम्रो हाम्रो हाम्रो देशमा प्रधानमन्त्री को बन्छ पछि, गुड हात मिलाउला,
सपोर्ट एउटै छ भने मेरो अनि हेरे थिएँ उहाँको धेरै धेरै इन्टरभ्यूहरू हेरेको थिएँ होइन यत्रो बच्चा कति वर्षको भयो बाबु थाहा छैन होला तिन वर्ष कति वर्ष भयो तिन वर्ष भइसक्यो ओके ल तिन वर्षमा हेर्न न कस्तो तपाईँले चाहिँ अलिकति बुझ्नु भएन मलाई सपोर्ट गर्नुपर्ने थियो दाइ तपाईँले नरेशको सपोर्ट गर्नुभयो तपाईँले भक्कु मार गाली खानुहुन्छ यसको जिम्मेवारी तपाईँ हामीले चाहिँ तपाईँले जे बोल्नु नेपाली भएर बाँच्नु छ नेपालकै धरतीमा माटोमा बाँच्नुपर्छ होइन पिआरको लोभमा यताउति लोभमा महिलाहरू चेलीबेटीहरू बाहिर नजाउनु भन्ने तपाईँको यो मेरो 100% त्यसो भए दर्शकले के जज गर्नुहुन्छ मलाई चाहिँ यसो विचारमा तपाईँको यो हामी चटक्क नकाटिहालिदिने हो भक्कु मार गाली खानुहुन्छ जस्तो लाग्यो अब गाली होस् ताली होस् तर मेरो सेन्स त्यस्तो बोल्नु नहुन्थ्यो नि अङ्कलले म यही देशको नेपाली हुँ यही देशको माटोमा मर्नुपर्छ भन्ने यो पहिल्यैदेखिको चलन चल्ती रीतिरिवाजदेखि लिएर होइन यो मैले सुन्दै आएको पनि हुँ होइन आफ्नो मातृभूमिको धेरै माया गर्नुपर्छ ल हुन्छ ल हामीले अब मर्नु छ भने सबै जानुहोस् भन्न चाहन्छु बाबु कता हिँडे के छ पत्रकार अरू नयाँ नौले सुनौँ न यहाँ के के बाटामा त कसैलाई देख्ने हुन्न है पत्रकारले ठिक छ यतिको अब त्यही त्यो हाम्रो ममता काफ्लेको बारेमा केही अमेरिका गएको भन्नु न अमेरिका भन्नु न अमेरिका गएको भन्नु बुढाले गोली हानेर मारे काटकुट गरेर मारेर फाल्यो भने त्यही कुरा गर्न खोजे होइन हो त्यही नै त्यही कतै काटकुट गरेर फाले कतै गोली हानेर मारे होइन त्यही कुरा गर्न खोजे त भन्ने पत्रकारले अब अरू त्यहाँ के जाने हुन्छ र दर्शक बिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिए नेपाल म रूपक बाँसुरी आज हामी यहाँ यो एउटा रानीवनको नजिकै छौँ आज समयले हामीले यहाँ हाम्रो हरिसरसँग भेट्न पायौँ यसो बाटोमा यहाँ बाबु यो घुम्दै हिँडेका छन् होइन अनि दाइ साँच्चै के भन्यो भने तपाईँको त्यो घटनामा चाहिँ होइन ममतालाई चाहिँ बुढाले मारेकै हो भन्ने हल्ला छ अमेरिकामा गएर पनि अमेरिका जस्तो शक्तिशाली देशमा पनि मैले सुरक्षित भएन के भन्न चाहनुहुन्छ शक्तिशाली देश होइन कि हाम्रो जुन आफ्नो जन्मभूमि छ नि माटो हाम्रो जुन जन्मेको माटो छ नि त्यसलाई हो शक्तिशाली भन्ने तपाईँ आफ्नो देशको माटोमा लाई शक्तिशाली नभनेर अर्का देशलाई शक्तिशाली ए तपाईँ जस्तो मान्छे तपाईँ जस्तो अरू नेताहरू छन् नि देशै बेच्ने हो यस्ताले चाहिँ अरू देशलाई चाहिँ शक्तिशाली भन्छ होइन आफ्नो देशलाई चाहिँ शक्तिशाली भन्दैन होइन अमेरिका देशमा शक्तिशाली लाग्दैन तपाईँलाई नेपाल जस्तो शक्तिशाली देश कुन हुन्छ आफ्नो देशमा नबसेर अर्का देशलाई शक्तिशाली भन्ने अनि अर्का देशमा गएर गुलामी गर्ने होइन त्यसलाई चाहिँ तपाईँ शक्तिशाली भन्नुभयो तपाईँको विचारले त्यो पनि ठिकै होला है अनि ल त्यसो भए ठिकै छ यो देशको कुरो मात्रै यो हो अब अमेरिका जस्तो देशमा नि हाम्रो महिला चेलीबेटीहरू सुरक्षित होइन नि हेर्नुहोस् कहिले ममतालाई माऱ्यो भन्ने हल्ला आएको छ कहिले मुनालाई माऱ्यो भन्ने छ तपाईँलाई कति दुःख लाग्यो होला है दुःख त अब आफ्नो देशको दिदीबहिनीहरू मर्दा किन दुःख लाग्दैन तर दुःख मान्नु नि बेकार छ आफ्नो देशमा छ नि आफ्नो देशमा केही गर्नु पऱ्यो नि त अर्का देशमा जाने होइन नि त आफ्नो देशमा पसिना बग्नु पऱ्यो नि त आफ्नै देशमा मर्नु पऱ्यो नि त मरे पनि तपाईँको भने अमेरिका नगए भए उनीहरू मर्थे मर्थेन नि त 100% हो नि कहाँ मर्छ त अर्का देशमा नगएको भए हाम्रो देशमा भएको भए यसरी खुलेआम त यसरी मार्न दिन्थेन होला नि त हाम्रो सरकारले हामी पनि फौजमा जागिर खाएको मान्छे हो होइन हामीलाई पनि थाहा छ नि त नेपालको कस्तो सिस्टम छ के हुन्छ भनेर तपाईँले देख्नु भएको छ यहाँ नेपालमा यसरी गोली हान्ने माऱ्यो त्यति साह्रो छ हो त्यो गोली हानेर मार्नु नि मार्छन् नमार्ने त होइन तर त्यस्तै विद्रोहीहरूलाई मार्छन् आफ्नै बुढाबुढी आफ्नै दाजुभाइ आफ्नै उसलाई त मारेको त तपाईँले देख्नु भएन नि देख्नु भएर हो अनि यसको बारेमा तपाईँले के कुरा गर्नु हुनुभयो तपाईँको सामाजिक सञ्जालमा त अब के हो भने त्यो नरेश अब ममताको बुढाले मारेकै हो भनेर शङ्का गरिराखेको छन् है यति बेला अमेरिका प्रहरीले पनि समातेर टक्क लाएर अनुसन्धान गरिराखेको छ अब चक्कु लयो अरे दुई तिनवटा किनेको एउटा मात्र भेट्यो अरे अनि रगतको दागहरू भेट्यो अरे यताउति घिसारेको त्यो अचम्म कस्तो निर्दय होला कि त्यो आर्मी निर्दय होइन पहिलाको आर्मी रहेछन् उनी हो निर्दय होइन फौजको यो रातो रगत तातो रगत हुन्छ कि तातो रगतले छ नि गल्ती नगरेको भए सायद आफ्नै बुढीलाई किन मार्थ्यो होला र होइन पुरै चर्को हाने खुकुरी हानेर नै होइन यो आर्मी पुलिस किनभने म पनि एउटा फौजमा जाएर खाएको हो म नि पहिला आर्मीको मान्छे हो होइन आफ्नो बुढीले गल्ती गरिन्छ गर्छ भने कदापि छोडिन्न यदि बुढीले गल्ती गर्छ भने बुढाले पनि छोड्दैन बुढाले गल्ती गर्छ भने बुढीले पनि छोड्न चाहिँ हुँदैन होइन
यो चाहिँ मलाई राइटै लाग्छ है, गल्ती गरे गल्ती गर्यो भने तपाईँ आफ्नो बुढीलाई नि मार्नुहुन्छ काट्नुहुन्छ 100% मेरो बुढी लाग्दैन दयामाया होइन म पति विश्वास गरेर आयो जो आयो होइन म पति जिन्दगी बिताउँछु भनेर आयो भोलिको लाइफ मसँग बिताउँछु भनेर आइसकेपछि दायाँ बायाँ देखिन्छ भने त त्यो लाइफ सुट होइन नि त बरु आफू पनि रहन्न आफ्नो बुढी आफ्नो भन्ने नै रहँदैन कि त्यसो भए यति साह्रो भिडो हुन्छ नेपाल आर्मी नेपाल आर्मी भनौँ अथवा विश्वको आर्मी म त राइट लाग्छ किनभने जुन चलिआएको रीतिरिवाजमा होइन हाम्रो नेपालमा एउटा लेडिजलाई होइन एउटा जेन्ट्सकै घर भनौँ न बुढाको घरमा एउटा बिहेदान गरेर दिने प्रथा छ चलन छ यो त स्वीकार्न पर्यो नि त होइन देश र जनताको लागि मर्न तयार छु मार्न तयार छु भनेर कसम खाएको त थाको छु तर आफ्नो लागि बुढीलाई नै मार्छु भनेर कसम त खा हुँदैन मैले भने नि मैले भने नि देशको लागि त छँदैछ कि मैले भने नि मेरो बुढी मेरै आँखा अगाडि जुन पहिला चाहिँ मैसँग जिन्दगी बिताउँछु मैसँग लाइफ बिताउँछु भनेर मसा आउने होइन मेरै आँखा अगाडि अरू कोही दुनियाँसँग रमाउँछ भने त गलत भन्नु भइराखेको छ 100% नभए त आफ्नो बुढाले आफ्नो बुढीलाई त्यति त्यति समयसम्म साथ दिएको बुढीले त्यत्रो सानो बच्चालाई होइन देखेर त्यो त्यस्तो व्यवहार त गर्थेन होला कि होइन होइन हामीले सुने अब धेरै पैसा अब नर्सले नि त उहाँ ममता नर्स होइन अब धेरै पैसा कमाउने यताउति छुट्टिने भन्ने चाहिँ सुने हो होला तर त्यो अरू दायाँ बायाँ अनैतिक यस्तो काम चाहिँ हामीले सुने छैन डक्टरले मात्रै पैसा कमाउने नर्सले मात्रै पैसा कमाउने होइन कि हाम्रो नेपालमा भारी बोक्ने लेबरले पनि पैसा कमाउँछ कि आफ्नो दुई छाक पेट पाल्नको लागि र दुई छाक खानको लागि जसले पनि सक्छ जसले पनि तपाईँ कसको नरेशको नरेशको यताउति तपाईँले सपोर्ट चाहिँ मलाई नलिनुहोस् होइन फौजी फौजी भनेर फौजीको सपोर्ट गर्दै मैले भने नि मेरो अझै कुरो बुझ्नु न तपाईँले यदि आफ्नो फ्यामिलीले आफ्नो परिवारले केही गल्ती नगरेको भए आफ्नो एउटा जुन कति समय छ यत्रो बच्चा त भइसकेको छ कति वर्ष भयो त्यो त मलाई डिटेल थाहा छैन उहाँहरूको होइन एक डेढ वर्षको बच्चा चाहिँ छ बिहेको कति भएको यत्रो समय छ केही नहुने अहिलेको पेटमा आएर यस्तो हुनु भन्नेको कुरा सानो कुरा होइन नि त यो कुरा उहाँको गर्लफ्रेन्ड थियो अरे भन्ने हल्ला छ कसको त्यही ममताको बुढाका त्यतिखेर भयो त नियम छ कानुन छ होइन अमेरिका जस्तो ठाउँमा लेडिजले एउटा मेरो बुढालाई अलिकति गिद्धे नगरले अरूलाई हेर्छ भन्यो भने त छोरा मान्छेलाई जेल हाल्ने पस्ता छ एउटा छोरी मान्छेलाई त्यति एउटा नियम कानुन छ होइन त्यो गरेको भए त कहाँ छोड्थ्यो होला त नि उसले त्यति साह्रो कुर तरिकाले अब साँच्चीकै यदि यो घटना अब हामीलाई त हाम्रो चेलीबेटी मरेकै छैन जस्तो लाग्छ है तर त्यति साह्रो त्यो के अरे तपाईँको त्यति साह्रो अब के भन्ने तपाईँको निर्मम तरिकाले कुर तरिकाले हत्या गरेकै भए त होइन मैले उनलाई त अब तालबारे जन्म कैदै राख्नुपर्छ जन्म कैदैन म आफ्नो आफ्नो लाइफमा जिन्दगी बिताउँछु भनेर आफ्नो बुढीले अर्कासन ऊ गर्छ भने त ठोक्ने हो आफू पनि जेल जाने त्यो दोबारा केही पनि मलाई त्यो जस्तै लाग्दैन हेर्नुहोस् तपाईँ नरेश ठिक छ भन्नुहुन्छ म त अब मैले त सबै कुरा डिटेल बुझाएको छैन तैपनि मैले चाहिँ यसो सुन्दाखेरि चाहिँ बुढी चाहिँ अब कुनै कोही पुरुष भनौँ या कुनै विदेशी केटा छ एउटा बोलचाल थियो या केही शङ्खा लायो भन्ने हो त्यो 100% त्यही कुरा हो नत्र नै आफ्नो फ्यामिलीलाई कसैले पनि मार्दैन यो ढुक्क भएर बसी हुन्छ पत्रकार यो चाहिँ तपाईँले चाहिँ यसरी कसरी बुझ्नुहोस् भने तपाईँले एउटा अमेरिका जस्तो ठाउँको लागि त्यो तपाईँले देख्नुभयो मारेको मरेको देख्नुभयो गल्फ कन्ट्रीतिर तपाईँले देख्नुभयो हेर्नु भएको छ तपाईँले बुझ्नु भएको त्यस्तो कुराहरू कति अपाङ्ग भएर कति नेपालमा आउन नसकेर कति बिजोग अवस्थामा बसेछन् होइन त्यतातिरको त तपाईँहरूको ध्यान छैन एउटा त्यो ठाउँमा गल्ती सायद हुन्थेन भने आफ्नो फ्यामिली कसैले टुर्थेन होला होइन दर्शक पनि यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एसबिएन नेपाल आज हाम्रो साथमा यहाँ हरि ढकाल हुनुहुन्छ उहाँसँग हामीले केही कुराकानी गर्दैछौँ र यहाँ हाम्रो कान्छो निर्माता यहाँ बाबु यो सरिता बाजेको गीत निकालिदिने बाबु पनि हामीसँगै हुनुहुन्छ यहाँ जङ्गलमा टक्क घुम्न पनि आएको छौँ र
उहाँले चाहिँ अलिकति टेढे टेढे पत्रकार पत्रकारलाई फेरि यो अहिले यो भिड देखाएँ नि मैले फेरि पत्रकार सर भनिन फालिन्छु फेरि यता कुरा मलाई मेरो मनमा लागेको कुराहरू मैले सिधै भनेको बोलेको धम्काएको मात्रै होइन फालिन्छु मैले फेरि बोल्न पाएँ मैले शङ्का नभइकन आफ्नो फ्यामिली करोडौँ नेपाली ममताको साथमा छन् म पनि करोडौँमा परेँ तपाईँ एक्लो हुनुहुन्छ फेरि मैले भने नि म नि एउटा फौजमा जाहिर गएको म एउटा फौजमा आएको अनि के फेरि यताउति कुरा गर्न हुनुहुन्छ त होइन बारीको पाठा फालिदिन्छु कसलाई भने तपाईँले पत्रकारहरूलाई अर्को लाउने पत्रकार जिपिटी बोलिरहेको छ त्यही भएर नि टिप्रो फालिदिन्छु म त अहिले अहिले त तपाईँमा छैन गोली छैन बन्दुक छैन विचार गर्नुहोस् सिभिलमा छन् मैले भने फौजको रगतै तातो हुन्छ तपाईँले यति ढुक्क भएर त्यो गेम खेल्दा खेल्दा कुद्दा कुद्दा परिवार भेट्न नपाएको कारणले त्यो त तपाईँले जेसुकै भन्नुहोस् त्यही पनि एउटा हामीसँग एउटा सङ्घर्ष हुन्छ कि दौडधुपदेखि लिएर होइन छटपट्टि भएर भेट्न नपाएको कारणले त्यो कारणले हामी चाहिँ फिट हुन्छ कि हामी फिटनेस भन्ने थाहा छ नि हाम्रो गल्ती नै भए पनि यो विश्वमा कहाँ छ ल भन्नुहोस् त मान्छे मार्न पाउने ठाउँ मान्छे मार्न पाउने नियम कानुन कहाँ छ मैले भन्न तपाईँ मैले तपाईँलाई भनिनँ आफ्नो आफ्नो लोग्ने छोडेर अरूसँग बोल्न गर्ने गरिन्छ भने बरु लोग्नेलाई छोडेर हिँड्नु पर्छ नि त त्यो कसै हिँडेर देख्नु भएको छ म त त्यो मैले सुनेको तपाईँले नि तपाईँले त्यो काटेको मारेको देख्नु भयो देख्नु भएको तपाईँले पत्रकार देखे तपाईँ त्यो ठाउँमा पुग्नु भएको छैन अनि के चपरमा के बोलिरहेको थियो नि यही सुनेको भरमा एउटा समातेर त्यति बेला हिरासतमा राखेर अनुसन्धान त गरिरहेको अनुसन्धान त गर्नु परेन यो कामै प्रहरीको कामै त्यही हो अनुसन्धान त गर्नु परेन उसको मात्रै होइन अर्को पनि गर्नु पऱ्यो अनि प्रहरीको कामै अनुसन्धान गर्ने गर्नु पऱ्यो यस्तो धाक धम्की दिइराख्नु भएको छ अब आर्मीको रगत तातो हुन्छ यस्तो भनिराख्नु भएको छ होइन सबै आर्मीले त यस्तो बोल्दैन बोल्दैन त्यो त हामीले बुझ्न माग्छ तर यस्तै हो भने तपाईँले हेर्नुहोस् तपाईँले पनि तालबारी गल्ती गर्ने जस्तो देखिन्छ है गल्ती होइन मैले त भनिहालेँ छिटै भने मेरो फ्यामिलीले मसँग मसँग टक्कर गरेर जान्छ राम्रै मुखले जान्छ अरूसँग केही छ सम्बन्ध पनि जान्छ भने नमस्कार गर्ने हो पठाइदिने हो होइन मेरै आँखा अगाडि त्यसरी नै खेल्दै खेलाउँदै हिँड्छ भने त आफू पनि रहेन फ्यामिली पनि रहेन यो चाहिँ 100% होस् यो चाहिँ म ठुक्क त्यसो तपाईँको तपाईँको भनाइअनुसार हामीले नि अब त्यसो भए त यहाँ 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 हामीले नि अब त्यस्तै भन्न पर्ने बोल्न पर्ने अवस्था भयो बोल्नुहोस् न के बोल्नु पर्ने चाहिँ बोल्नुहोस् एउटा कानुन मिच्न पाउँदैन देशको कानुन धर्म हो यार मैले भनिसकेँ मेरो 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 अर्को मेरो मेरो कानुन मिचेर कसरी हत्या गर्दा भने त्यसको घाँटी सेरेर बुवा खसीको जसरी सेरेर मासु भात खाइदिनु पर्छ मैले त मान्छेको पनि मैले बोल्न पाएको नि मैले भनिनँ मैले तपाईँलाई गर्छु भने होइन मैले मेरो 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 फ्यामिली मेरो अगाडि त्यस्तो गर्छ भने मैले यो कुरा गर्दैछु मैले तपाईँलाई बाटोमा हिँड्नेलाई गर्दै हिँड्छु भनेर छैन बोक्न भएन नि त होइन आफ्नो फ्यामिलीको कुरा हो यो फ्यामिलीको म्याटरको कुरा हो यो अरूको कुरा चासो होइन नि त यो होइन अब ल एकछिन लागि कसैले गल्ती गरेकै छ ल त्यसरी आफ्नो श्रीमती अथवा ल भोलि त हामी त तलबारे हाम्रो श्रीमती अनैतिक देख्यो भने हामी त हिँड्छु ओके भन्छौँ हिँड्छौँ ठिक छ हामी त त्यस्तो त्यो काठमा र हत्या हिंसामा जाँदैन यार दाइ मैले मैले त्यही भन्छु कि नि थियो भने लाग्ने हो बाटो लाग्ने होइन भनेर त्यो आफ्नो आँखाले घरिघरि देखिन्छ भने आफू पनि रहन्न फ्यामिली पनि राखिन्न कि त्यसो भए तपाईँ कुनै केटीसँग त्यसरी केही केही नराम्रो काम गर्न जानुहुन्न म त गाएन म त जानु म आफ्नो तपाईँलाई श्रीमतीले त्यसरी अर्को केटीसँग शारीरिक सम्पर्क गर्न यसरी हिँडेको छ भने तपाईँलाई चटक्कै काट्दै हुन्छ 100% त्यो त गल्ती गर्छ भने आफ्नो लोग्नेले गल्ती गर्छ भने सहनले काट्नुलाई पनि तपाईँ अरू केटीसँग चार्नु म चार्दिनँ म त जान्छु 100% हो आफ्नो फ्यामिली कलाकार मान्छे है हामीले धेरै अन्तर्वार्ता तपाईँसँग लिएका छौँ इन्टरभ्यू लिएका छौँ कलाकारिता क्षेत्रमा त टक्क अब तपाईँको तालबारी केटी त पछि लाग्छन् लाइन लाग्छन् ह्यान्डसम हुनुहुन्छ त्यो ह्यान्डसम त्यो कुरै हुन्न ह्यान्डसम भयो राम्रो भयो भन्दैमा सबै कुरा हुन्छ भन्ने छैन नि त्यसो हतियार त जोगाएर हिँड्नु पर्यो नि त होइन भन्नाले तपाईँले भन्नु खोजेको फेरि के हो यो अलिकति तपाईँको यो यही कुराहरू मलाई अलिकति ठिक लाग्ने कि पत्रकारले अलिकति कहाँ हुन्छ सोझोलाई बाङ्गो बनायो नि बाङ्गोलाई सोझो बनाउने काम चाहिँ अब तपाईँ पनि त अब आर्मीको मान्छे थियो हो अब हतियार अहिले तपाईँले मार्ने हो हान्ने हो गोली ठोक्ने हो यस्ता कुरा गर्नुभएको थियो जोगाउनु पऱ्यो भन्ने कुरो मैले त भनिहालेँ नि आफ्नो फ्यामिली आफ्नो अगाडि कोही रमिता गर्दै हिँड्छ भने जान्छ आफ्नो केही मसँग चित्त बुझे छैन भने आफ्नो बाटो लाग्दा केही पनि भएन होइन यदि चित्त बुद्धा बुद्धै अन्त अरू पुरुषहरूसँग लागेको देखिन्छ भने आफू पनि बचिन्न बचाइन्न तपाईँलाई होइन दाइ मरेकै भन्ने हल्ला चारैतिर छ है अब भेटिएको छैन अहिलेसम्म कसैले काहीँ बन्दक बनाएर राखेको छ पनि भन्ने फौजको तपाईँको हाम्रो नेपालमा पनि फौजमा नियम कानुन के छ भित्र त्यहाँ गएपछि भन्ने कुरो फौजलाई थाहा छ हेर्नुहोस् होइन त्यहाँ पनि फौजकै कुरा भएर चाहिँ यो चाहिँ हरेक कुराहरू चाहिँ अलिकति गोप्य गोप्य नै राखेको हो
जस्तो मलाई पनि एउटा शङ्का चाहिँ लागिरहेको छ। मलाई त के लाग्छ, बितिसकिन् कि छन् होला जस्तो के लाग्छ? गल्ती गरेर हिँड्यो मैले मेरो सेन्समा त्यो, अब अरू कुराहरू देख्दाखेरिको त्यहाँको भिजलहरू देख्दाखेरि या नेचुरल हो भने चाहिँ मारेकै हो होइन। अब होइन त्यो कुनै मान्छेहरूले अहिले मैले कहाँ कहाँबाट फेरि के देखेँ भने रेकर्ड पनि सुना खाने क्या, रेकर्ड सुनाएको कस्तो छ भने तँलाई पक म मेरै हातले मार्ने यस्तो यस्तो कुराहरू भने भनिरहेको छ। बुढाबुढीको झगडा त भइहाल्छ होला होइन, बेला बेला ठट्याङ्क्रुट त बुढीले पनि तँलाई मार्छु भने होला, कुनै कुनै ठट्याङ्क्रुट त भइहाल्छ होइन। यस्तो कुराहरू पनि सत्य तथ्य के हो त होइन, आर्दसको आनन्दले दर्शकहरूले जज गरिराखेको छन् कि अब त्यो चक्कु किनेको किन्नु पर्यो, भोलि मासु मासु काट्न चक्कु किन्न पर्यो, खुकुरी किन्न परिहाल्यो नि। आफ्नो श्रीमतीको हो कि के त मैले भने नि, आफ्नो आफ्नो श्रीमती अरूसँग नलागेको भए सायद त्यो उसले मार्थेन होला। मेरो गोरुको बाह्रै टक्का त्यही भन्न चाहनुहुन्छ? म त 100% त्यही गर्नु चाहन्छु, त्यही नै भन्न चाहनुहुन्छ। ल पत्रकार भेटियो, धेरै धेरै धन्यवाद होइन, म अहिले लागेँ होइन, तपाईँको यस्तै यस्तै क्वेसनहरू आउँछ होइन, कुरा आउँछ, अहिले अलिक छुट्टी है त बिराउ। ल ल ल, अरू केही भन्नुपर्ने छ नि भन्नुहोस् ल। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धन्यवाद है त। ल ल हस्, धन्यवाद ल, ओके।